नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी मङ्सिर अठार गते आइतबार इस्वी सम्बत दुई हजार बाइस डिसेम्बर चार तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नलनामक सम्बद् सर सूर्य दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्ष एकादशी तिथि बिहान सात बजेर बत्तिस मिनटसम्म रहनेछ द्वादशी तिथि सुरु हुनेछ रेवती नक्षत्र बिहान आठ बजेर पचास मिनटसम्म रहनेछ तदुपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ व्यतिपात योग भद्राकरण आनन्दादि योगमा प्रवर्धमान योग रहेको छ आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन् आज अपरान्न साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज मक्षेदा एकादशी र गीता जयन्ती पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चालिस मिनट अनि सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा रा, ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा शत्रुहरूसँग सजिलैसँग सामना गर्न सकिनेछ आफ्ना आँटे ताकेका कामहरू सजिलैसँग अगाडि बढाउन सकिनेछ इष्ट कार्यको सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू विभिन्न अवसरहरू प्राप्त गर्न सकिनेछ कुनै नयाँ खालका अवसरहरूले पछ्याउने छन् रोजगारी को प्राप्ति हुन सक्छ यदि रोजगारको खोजमा हुनुहुन्छ भने त्यसै गरी आजको दिनमा खर्चको अवस्थामा पनि नियन्त्रण भएर जानेछ स्वास्थ्य अवस्था अत्यन्तै मजबुत रहनेछ मनमा उमङ्ग उत्पन्न हुनेछ शरीरमा स्वस्थता प्राप्ति हुनेछ त्यसकारण आजको दिन अत्यन्तै अनुकूल र उल्लासमय तरिकाबाट व्यतीत हुनेछ राशि वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ अथवा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ शा। निर्णय क्षमतामा के गरौँ के नगरौँ खालको दुविधाग्रस्त अवस्थाबाट मन व्यतीत हुनेछ आम्दानीको अवस्था ठिक ठिकै भए पनि खर्चमा बढोत्तरी हुनेछ ज्यादा बढोत्तरी हुनेछ आम्दानी र खर्चको सन्तुलन केही मिलाउनुपर्ने अवस्था देखिन्छ त्यसै गरी राज्य पक्षबाट केही आरोप अथवा केही दण्ड जरिवानाको अवस्था सिर्जना हुनसक्छ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ यात्रा भने सफल र रोमाञ्चक बन्नेछ त्यसै गरी आजको दिनमा शत्रु पक्षलाई परास्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ शत्रु पक्ष ज्यादा प्रबल हुने सम्भावना रहेको देखिन्छ त्यसतर्फ केही सजग हुनु होला स्वास्थ्यप्रति पनि बढी जिम्मेवार भएर अगाडि होला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ विलासिताका वस्तुहरूमा मन जानेछ प्रेम जीवन सफलताका साथ अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ बोलीको कारणले गर्दाखेरि नजिकका आफन्तहरू व्यक्तिहरू प्रिय व्यक्तिहरू पनि चिडिन सक्छन् बोल्दाखेरि शब्द प्रयोग गर्दाखेरि अत्यन्तै होसियार होला ख्याल गर्नुहोला त्यसै गरी धर्म कर्ममा मन जान सक्नेछ आफूले गरेका कामबाट सन्तुष्टि प्राप्त गर्न सकिने योग रहेको देखिन्छ आम्दानीको अवस्था मजबुत रहनेछ खर्चमा पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आत्मविश्वासमा बढोत्तरी हुनेछ काम गर्ने क्षमतामा वृद्धि हुनेछ शुभ खालका समाचारहरू सुन्न पाइनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ नयाँ खालका अवसरहरूले ढोका ढग्रकाउनेछन् त्यसै गरी नयाँ जिम्मेवारी प्राप्त हुन सक्नेछ त्यसै गरी आफ्नै गरेका का कामको उचित मूल्याङ्कन हुनेछ राज्य पक्षबाट अथवा कसैबाट मान सम्मान प्राप्त गर्न सकिनेछ तपाईँको क्षमताको कामको उचित प्रशंसा हुनेछ तारिफ हुनेछ प्रेम जीवन अत्यन्तै सशक्त ढङ्गबाट अत्यन्तै समझदारीपूर्वक अगाडि बढ्ने सम्भावना रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिनेछ सोच्दै नसोचेको क्षेत्रबाट कुनै अवसर आउन सक्ने सम्भावना रहेको देखिन्छ तथापि अनुत्पादक क्षेत्रमा खर्च बढोत्तरी हुनेछ आकस्मिक खर्च गर्न पर्ने अवस्था रहन सक्छ त्यसै गरी स्वास्थ्यमा एक्कासी समस्या देखा पर्न सक्ने सम्भावना अथवा पुरानो स्वास्थ्य समस्या बल्झिन सक्ने समस्या रहेको देखिन्छ त्यसै गरी शत्रु पक्षले तपाईँका हरेक गतिविधिलाई निगरानी राखिरहेको हुनाले गर्दाखेरि पाइला पाइलामा सजग भएर अगाडि बढ्नुहोला दाम्पत्य जीवनमा अथवा जीवनसाथीसँग विभिन्न अविश्वासको वातावरण सिर्जना हुन सक्ने भएको हुनाले गर्दाखेरि विश्वासको वातावरण तयार गर्नको लागि आफ्नो तर्फबाट कुनै न कुनै खालका पहल गर्नुपर्ने अवस्था रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा शुभ खालका समाचारहरू सुन्न पाइनेछ साथीभाइहरू अथवा शुभचिन्तकहरूले गरेको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा सफलता हात लाग्नेछ मेहनत र लगनशीलताको कारणले गर्दाखेरि आ... आफ्ना इष्ट कार्य आफ्ना इष्ट कामनाहरू आँटे ताकेका कार्यहरू सजिलैसँग पुरा गर्न सकिनेछ राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ घुम्फा घुमफिर अथवा यात्रामा अत्यन्तै रमाइलोको अनुभूति हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ खर्चमा बढोत्तरी भए पनि आम्दानीको अवस्था पनि सशक्त रहने योग छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ खर्चमा बढोत्तरी हुने अवस्था रहनेछ तथापि आम्दानीको अवस्थामा पनि कमजोर देखिनेछ आकस्मिक रूपमा खर्चमा बढोत्तरी हुनेछ त्यसै गरी कुनै नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुनेछ साथीभाइहरूले हुने पनि अविश्वास गर्नेछन् अथवा विश्वास गरिएका पात्रहरूबाटै धोकाको सामना गर्नुपर्ने छ पठन पाठनमा रुचि उत्पन्न हुनेछ खोज अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ प्रेम जीवन अत्यन्तै समझदारीपूर्वक र आत्मीयताका साथ अगाडि बढ्ने सम्भावना पनि आजको दिनमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आम्दानी र खर्चको सन्तुलन आउनेछ व्यापार व्यवसायमा बढोत्तरी हुनेछ साझेदारीमूलक क्षेत्रहरूमा साझेदारसँग समझदारी कायम भएर आफ्ना क्रियाकलापहरू अगाडि बढ्नेछन् पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण काममा सज स साझेदारी बढ्नेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ मुद्दा मामिलाहरूबाट छुटकारा पाइनेछ न्यायिक निर्णय अदालती फैसलाहरू आफ्नो पक्षमा आउने छन् हर्ष उल्लास मन अत्यन्तै उमङ्ग र सकारात्मक विचारले भरिपूर्ण हुनेछ त्यस कारणले गर्दाखेरि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था पनि रहनेछ राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा सजिलैसँग पुरा गर्न सकिनेछ मान सम्मानमा बढोत्तरी हुनेछ कार्यक्षेत्रमा उचित जिम्मेवारी प्राप्त गर्न सकिनेछ अथवा आफूलाई दिएको जिम्मेवारी सफल हुनेछ त्यसको प्रशंसा पुरस्कार प्राप्त गर्न सकिनेछ मान सम्मान प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा पनि मन जानेछ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा आत्मसन्तुष्टिका लागि कार्यहरू गरिनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ त्यसै गरी दाम्पत्य जीवनमा समझदारीको विकास हुनेछ पारिवारिक जीवन अत्यन्तै सुमधुर र समझदारीपूर्वक अगाडि बढ्नेछ त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ आम्दानीको अवस्थामा सुधार आउनेछ आम्दानीका विभिन्न स्रोतहरू माध्यमहरू फेला पर्नेछन् वैदेशिक रोजगारीका लागि गरिएको कार्य सार्थक ठहरिनेछ प्रेम जीवनमा भने उतार चढावहरूको अवस्था देखा पर्न सक्छन् विभिन्न खालका समस्याहरू देखा पर्न सक्छन् त्यसतर्फ पनि ध्यान दिएर अगाडि बढ्नुहोला कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा खर्च बढेर जानेछ बोलिको नकारात्मक प्रभाव बढेर जानेछ जोखिमपूर्ण कामहरूमा सकेसम्म सहभागी नहुनुहोला आफूले गरेको निर्णयबाट आफै पछि हट्नुपर्ने अवस्था रहनेछ विभिन्न खालका दण्ड जरिवानाबाट त्यसको शिकार सक्ने अवस्था पनि रहनेछ शत्रुपक्ष सबल भएर अगाडि आउनेछ प्रतिस्पर्धात्मक क्षेत्रहरूमा कार्यहरूमा आफू पछि परिने सम्भावना रहेको देखिन्छ पठन पाठनमा रुचि पैदा हुनेछ निर्णय क्षमता तार्किक क्षमतामा छिँड अथवा रास भएर जाने अवस्था रहनेछ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा गरिएको निर्णय भविष्यको लागि अत्यन्तै गौरवान्वित पार्ने हुनेछ त्यसैले भविष्यको लागि कुनै नयाँ कामको जग बसाउने हुने मौका हुनेछ शुभ खालका समाचार सुन्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ नयाँ कामको अवसर प्राप्त गर्न सकिनेछ रोजगारी अथवा पदमा वृद्धि हुनेछ अथवा सरुवा हुनेछ अथवा आफूले चाहेअनुसारको काम अगाडि बढ्नेछ आँटै ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ सर्वत्र आफ्नो प्रशंसा हुनेछ आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ आफूले गरेका कामबाट यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार हुन्छन् हाम्रो सोच हाम्रो चिन्तन हाम्रो सक्रियताले पनि अर्थ राख्दछ त्यस गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्म आ, मा लागि कर्मप्रति प्रतिबद्ध भई अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रह जनित दुष्प्रभावलाई न्यूनीकरण गरेर सकारात्मक प्रभावलाई गरे प्रभाव बढोत्तरी गराएर जीवनलाई अत्यन्तै सार्थक अथवा दिनलाई अत्यन्तै उल्लासमय रोमाञ्चक बनाउन सकिनेछ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार